सम्पूर्ण दर्शन अनि नमस्कार, म अर्जुन सिंह अनुरागी हाल प्रवास मलेसियाबाट यहाँहरूसम्म जोडिएको छु। आज मैले चाहिँ नेपाली श्रमिकका मलेसियामा रहेका विभिन्न समस्याहरूलाई चाहिँ केही कुराहरू चाहिँ म यहाँ भिडियोमा कैद गर्ने अनुमति चाहन्छु। र मलेसियामा विगत लामो समयदेखि कोभिड-19 प्रभावित नेपाली श्रमिक दाजुभाइ दिदीबहिनीहरू अहिले आत्महत्या गर्न एकदमै बाध्य भएका छन्। यसप्रति, यस घटनाप्रति, यी विवश एकदम दुःखद घटनाप्रति नेपाली राजदूतावास कुआलालम्पुर एकदमै चाहिँ तपाईँको मौन देखिएको अवस्था चाहिँ छ। यो हुँदै गर्दाखेरि चाहिँ अब नेपाल सरकारले पनि चाहिँ तपाईँको मलेसियामा विभिन्न देशहरूमा चाहिँ रहेका नेपाली कामदार, नेपाली श्रमिकमा चाहिँ जुन किसिमको चाहिँ जो कोभिड-19 एकदम प्रभाव पारेको थियो, ती प्रभावबाट चाहिँ रोजगारी गुमाएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू अलपत्र परिरहेका थिए। यो अवस्थामा राज्य चाहिँ एकदमै चाहिँ तपाईँको अब त्यो किसिमको जुन किसिमको एउटा किसिमको छुट्टै किसिमको चाहिँ तपाईँको एउटा कार्यक्रम ल्याएर चाहिँ ठोस कार्यक्रम ल्याएर एउटा किसिमको नेपाली सन्तानहरूलाई, नेपाली श्रमिक वर्गहरूलाई चाहिँ तपाईँको जुन किसिमले चाहिँ तपाईँको अगाडि बढाउनु पर्थ्यो, उद्धार गरिनु पर्थ्यो, स्वदेश फर्काइनु पर्थ्यो, परिवारसम्म पुग्ने वातावरण मिलाइनु पर्थ्यो, यो विभिन्न कुरामा चाहिँ तपाईँको नेपाल राज्यले पनि कमजोर गरेको छ। र मलेसियामा हुँदै गरेका यी विभिन्न घटनाहरूलाई चाहिँ तपाईँको नेपाली राजदूतावास कुआलालम्पुरले पनि जति चाहिँ गर्नुपर्ने थियो गर्नुभएको छ, भएको छ नेपाली राजदूतावास कुआलालम्पुरबाट पनि, केही नभएको चाहिँ होइन, त्यसो म भन्दिनँ। तर भित्रसम्म जाँदाखेरि चाहिँ नेपाली श्रमिकका समस्याहरूलाई चाहिँ जति चाहिँ तपाईँको राज्यको सम्बन्धित निकायसम्म पुर्याएर समस्याहरूलाई चाहिँ तपाईँको मूर्त रूप दिनपर्ने थियो, त्यति सबै कुराहरू चाहिँ नेपाली राजदूतावास कुआलालम्पुरबाट भएको छैन। यो चाहिँ म चाहिँ तपाईँको यहाँहरू सम्पूर्णलाई जानकारी गर्न चाहन्छु। त्यसैले नेपाली राजदूतावास कुआलालम्पुरले योभन्दा अगाडि जे जति घटना घटेका छन् यी घटनाहरूलाई नै मध्यनजर गरेर मलेसियाबाट केही नभए पनि थोरै भए पनि चाहिँ तपाईँको उद्धारका उडानहरू, ती फ्लाइटहरू चाहिँ तपाईँको हुनपर्छ, भर्नुपर्छ। राज्यले चाहिँ त्यसो राज्यले भन्दै गर्दाखेरि केही समय अगाडि मात्रै राज्यले फिक्स गरेको थियो केही उडानहरू भर्नको लागि चाहिँ नेपाल सरकारले चाहिँ एउटा किसिमले चाहिँ तपाईँको सबै कुरा चाहिँ तपाईँको योजनागत मिलाएर चाहिँ सबै कुरा चाहिँ तपाईँको एउटा किसिमको निचोडमा पुगेको अवस्था थियो। अहिले पछिल्लो चरणमा फेरि रद्द भएको कुरा छ। 800,000 रिङ्गेटमा मलेसियाबाट नेपाल स्वदेश फर्किनुपर्ने त्यो अवस्था थियो पहिला। अहिले कोभिड-19 कारण 1,800 रिङ्गेटमा चाहिँ टिकट किन्नुपर्ने, 2,000 रिङ्गेट टिकटमा चाहिँ टिकट काटेर चाहिँ थन्काएर चाहिँ तपाईँको बसिरहेका छन्। पासमा आफ्नो पाकेटमा खाने पैसा छैन, कम्पनीले जति रेस्पेयर गर्नुपर्ने हो कम्पनीले रेस्पेयर गरेको छैन, र ती पीडित साथीहरूले दूतावासमा फोन गर्दाखेरि दूतावासले जति रेस्पोन्स दिनुपर्ने हो, जति जे चाहिँ तपाईँको एउटा किसिमले चाहिँ तपाईँको राहतको अनुभूति दिलाउनु पर्ने हो, त्यो पनि मलेसियाको दूतावासले नदिलाएको अवस्था छ। यो विषयलाई चाहिँ सबै कुरालाई मध्यनजर गर्दै मलेसियामा रहेका सम्पूर्ण चाहिँ तपाईँको श्रमिक अगुवादेखि मलेसियामा रहेका सम्पूर्ण सामाजिक संस्थाहरू एकबद्ध भएर चाहिँ मलेसियाका भएका विभिन्न श्रमिकका समस्याहरूलाई चाहिँ कसरी चाहिँ तपाईँको मूर्त रूप दिने भन्ने विषयमा चाहिँ कुनै न कुनै चाहिँ तपाईँको एउटा किसिमको चाहिँ तपाईँको धारणा आउनुपर्छ र एउटा किसिमको कार्ययोजना बन्नुपर्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ तपाईँको आन्तरिक पनि केही तयारी गरिरहेका छौँ। र यसो हुँदै गर्दाखेरि नेपाली राजदूतावास कुआलालम्पुरले जुन चाहिँ तपाईँको मलेसियाबाट थोरै मात्र भए पनि 2-4 उडान भए मात्रै भए पनि मलेसियाबाट उडाइनुपर्छ, र नेपाली श्रमिक जो चाहिँ 2,000 रिङ्गेट ले चाहिँ तपाईँको टिकट काटेर नेपालबाट पैसा मगाएर चाहिँ तपाईँको टिकट काटेको अवस्था छ, अनि चाहिँ तपाईँको त्यो टिकट काटिसकेपछि पनि त्यो टिकट थन्काएर चाहिँ बस्नु परेको अवस्था छ। यी यावत समस्याहरूलाई कसरी चाहिँ तपाईँको श्रमिकका समस्याहरूलाई कसरी समाधान गर्ने भन्ने कुरा चाहिँ तत्काल नेपाली राजदूतावास कुआलालम्पुरले सोच्नुपर्छ, महामहिम उदयराज पाण्डेज्यूले पनि सोच्नुपर्छ यी विभिन्न चाहिँ तपाईँको समस्याहरूलाई भन्ने कुरा चाहिँ म यहाँ चाहिँ जिकिर गर्न चाहन्छु। र श्रमिकका विभिन्न यस्ता किसिमका समस्याहरू हुँदै गर्दाखेरि मलेसियामा रहेका सङ्घ संस्थाहरू र चाहिँ तपाईँको केही चाहिँ सामाजिक जो श्रमिक अगुवाहरूमा पनि एउटा किसिमको निरीह अथवा मौन देखिएको छ, यो चाहिँ एकदमै दुःख छ। हिजो मात्रै चाहिँ तपाईँको हाम्रो भोजपुर निवासी कुलुङ राईज्यूले हिजो राति मात्रै तपाईँको आत्महत्या गरेको चाहिँ एकदम दुःखद खबर हामी कहाँ सुन्न आएको छ। यी दुःखद खबरहरू सुन्दै गर्दाखेरि चाहिँ किन तत्काल चाहिँ यसो चाहिँ तपाईँको कुनै न कुनै ठोस कार्यक्रम ल्याउँदैन दूतावासले भन्ने कुरामा म एकदमै आफै कन्फ्युज छु। त्यसो भएर चाहिँ दूतावासले ठोस कार्यक्रम ल्याइनुपर्छ। नेपाली श्रमिक मलेसियामा भएका सबै समस्याहरूलाई चाहिँ तपाईँको लाखौँ लाख दर्जनौँ साथीहरूका नेपाली श्रमिक साथीहरूले चाहिँ जस्तो किसिमको दूतावासप्रति आशा गरेका छन्, ती आशाहरू पुरा गर्नको लागि चाहिँ नेपाली दूतावासले एउटा न एउटा कुनै न कुनै चाहिँ तपाईँको ठोस कार्यक्रम ल्याइनुपर्छ। र मलेसियामा चाहिँ तपाईँको कम्पनीबाट पनि पीडित भएका छन्, अहिले थुप्रै कम्पनीहरूमा कम्पनी पनि चलेको छैन, त्यसो भएर चाहिँ कम्पनीबाट पनि पीडित भएका छन्, प्लस दूतावासमा फोन गर्दाखेरि दूतावासबाट पनि जति चाहिँ तपाईँको एउटा किसिमको रेस्पोन्स हुनुपर्ने हो, समाधानको एउटा किसिमको चाहिँ तपाईँको विकल्प
अब भनिन पर्ने हो, जुन किसिमको सुल्झाउनको लागि कुन एउटा किसिमको सल्लाह सुझाव सल्लाह हुन पर्ने हो, त्यो सबै कुरा दूतावासबाट पनि हुन सकेको छैन। त्यसैले चाहिँ मलेसियामा रहेका दर्जनौँ लाखौँ नेपालीका समस्याका समाधान गर्नको लागि चाहिँ नेपाली दूतावासले चाहिँ केही न केही चाहिँ तपाईँको कार्यक्रम ठोस कार्यक्रमहरू ल्याइनुपर्छ भन्ने कुरा चाहिँ म यहाँ व्यक्त गर्न चाहन्छु। र मलेसियामा भएका सम्पूर्ण ठुला साना जे जति सक्रिय सङ्घ संस्थाहरू छन्, सङ्घ संस्थाहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भन्दाखेरि चाहिँ हामी मलेसियामा रहँदै गर्दाखेरि मलेसियामा भएका नेपाली दाजुभाइहरूका विभिन्न समस्याहरूलाई चाहिँ तपाईँको थोरै भए पनि सहज तुल्याउनको लागि, राहत तुल्याउनको लागि, केही नभए पनि थोरै चाहिँ तपाईँको राहत महसुस गराउनको लागि हामी चाहिँ विभिन्न चाहिँ माध्यमबाट विभिन्न सङ्घ संस्थामा आबद्ध छौँ। यी सबै सङ्घ संस्थाले पनि केही न केही कुराहरू सोचिनुपर्छ भन्ने कुरामा चाहिँ म यस भिडियोमा राख्दै यहाँहरू सम्पूर्णले अनि चाहिँ तपाईँको यो भिडियोलाई चाहिँ तपाईँको सम्बन्धित निकायसम्म, राज्यको सम्बन्धित निकायसम्म पुर्याउनको लागि चाहिँ तपाईँको थोरै भए पनि एउटा भए पनि सेयर गरेर चाहिँ तपाईँको सम्बन्धित निकायसम्म पुर्याइदिन म विनम्र अनुरोध गर्न चाहन्छु। र राज्यले पनि तपाईँको विभिन्न बाहनामा श्रमिकहरू लुटिरहेको छ यो स्पष्ट देखिएको छ, यसमा प्रति पनि म चाहिँ तपाईँको सरकारलाई पनि मैले के कुरा गर्न चाहन्छु भन्दाखेरि चाहिँ सरकारले पनि कुनै न कुनै चाहिँ तपाईँको आफ्नो नेपाली सन्तानप्रति, आफ्नो नेपालीपनप्रति, जो नेपाली रगत जहाँ जहाँ चाहिँ तपाईँको बिचल्लीमा परेको छ यी सम्पूर्णप्रति चाहिँ नेपाल सरकारले पनि तपाईँको कुनै न कुनै एउटा ठोस कार्यक्रम ल्याइनुपर्छ भन्ने कुरा चाहिँ म यहाँ व्यक्त गर्दै यहाँहरू सम्पूर्णबाट म बिदा हुन्छु। यहाँहरू सम्पूर्ण जतिजनाले हेरेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्दै, धन्यवाद व्यक्त गर्दै म छुट्टी चाहन्छु। हस्, धन्यवाद, नमस्कार। श्रमिकका ताजा खबर हेर्न र सुन्न सक्नुहुनेछ मलाई खबर टिभीमा। थप विषयवस्तुका लागि www.malaikhabar.com लगइन गर्नुहोस्।